Hello guys, welcome back to my channel. अनि आज चाहिँ अडियो नि राम्रो आछ होला हैन, सुरुको आवाज चाहिँ सुन्नुभयो होला। मैले नयाँ माइक्रो एडाप्टर लिए एज यु क्यान सी, र अलि टाइमको लागि मैले आवाज पनि बन्द गरिदिएछु बाइकको। पहिलाकै राम्रो थियो, तर के गर्ने अब, कहिलेकाहीँ लङ टुर जान पर्छ, यताउता हुँदाखेरि चेकिङमा समातेर कहिले त छोड्दिन्न के, त्यसैले फेरि आवाज बन्द गरिदिएँ मैले। अनि हामी चाहिँ आज कहाँ जाने हो फिक्स छैन, कि त त्यो चौथेको बिग स्प्ल्यास जान्छौँ कि बटल हाउस, किनकि लास्ट टाइम बटल हाउस जान पाइएन मेरो बाइकको क्लचले गर्दा। र हामीसँग आज विजय पनि छ, हाम्रो मेकानिक दोस्त विजय मेरो पछाडि आइरहेछ। हामी चोरसँगको बाटो हुँदै रङ्गशालाको पुल पुगेको छ, पुल कटिएछ, ठ्याक्कै पुलिस गयो यार। हाम्रो विजय दोस्त, यो चाहिँ एसओएस हो, सेभ आवर सोल। मेरो कलेजको दोस्त पनि त्यहीँ पढ्छ। तर आवाज नगर्दाखेरि फेरि दामी कुदे जस्तो लाग्ने क्या, बाइक रमाइलो लाग्दो रहेछ। कहिलेकाहीँ रमाइलो गर्नुपर्छ गाइज होइन, त्यही भएर यसो उडाइदिएको। अनि हिजो मैले मेरो साइलेन्सर झरेको थियो पहिल्यै, अनि ओल्डिङ गरेर बनाएको थिएँ। अनि फेरि अब आवाज बनाउँदाखेरि साइलेन्सर बाङ्गे ओल्डिङ गर्दो रहेछ अस्तिको पालि। अनि फेरि त्यही ओल्डिङ मिलाउन जाँदा मेरो लेथमा चिनेको कुमार दाई हुनुहुन्थ्यो, दाइले ह्यान्डल पनि बनाइदिनु भयो, हल्का बाङ्गे थियो ह्यान्डल पल्टेर अस्ति याङ्जाकोट राइडमा, त्यही बनाइदिनु भयो, थ्याङ्क यू दाइ। अनि मेरो बाइक बिग्रिँदा बनाउने पनि हाम्रो दोस्त विजयले नै हो, एज अलवेज राम्रो बनाइदिन्छ साथीले बाइक चाहिँ, थ्याङ्क यू विजयलाई पनि। ल गाइस, हामी अमरसिंह पुग्यौँ होइन। अब चाहिँ एकछिनमा भेटौँला। आवाज चाहिँ कस्तो आइरहेछ भनिदिनु होला गाइस। नयाँ माइक्रो, नयाँ एडाप्टर सितो, गोप्रोको सामान चाहिँ लास्ट महँगो छ गाइस है। सुरुमा त क्यामेरै महँगो छ, त्यसपछि क्यामेरा किन्नेले एडाप्टर किन्न पर्यो अब बाइकिङको लागि, अनि त्यसपछि अब हेलमेटको लागि माउन्ट्सहरू किन्न पर्यो छुट्टै, स्विच सपोर्टहरू किन्न पर्यो। मलाई एउटा भाइले लास्ट टाइम बाटो देखाएको थियो यताबाट, हो यता हो। हर्न पनि छैन, केही पनि छैन, सिधै कुदाएको छ यार गल्लीमा, यतिले ठोकेको। यता नि बाटो त छ के अरे, यता पनि बन्द भयो नि फेरि हामी घुमेर जानुपर्छ। टेन्सन हुन्छ यसरी गयो भने त, किनकि हामीलाई यही बाटो नजिक पर्थ्यो के अरे पर्न त, ऊ त्यहीँबाट हो खास जाने।
हामी कास्की मोडर्न स्कुलनिर पुग्यौँ। यता चाहिँ बन्द नरहेछ, सही हो। We are heading towards Big Splash, हैन? ऊ अगाडि देखियो है हल्का है गाइस। कतिको भिड छ हेरौँ। धेरै छ भयो भने त गइन्न के रे, थोरै भयो भने चाहिँ हामी बसिन्छ एकछिन खेल्न। ट्युब स्युब सबै लिएर आएको छ त अगाडिको पार्टीले त। प्याक छ जस्तो लाग्यो मलाई त। पुरै I live inside my own world of make-believe. Kids screaming in the cradles, profanities. I see the world through ice covered in ink and bleach. Cross out the ones who heard my cries and watched me weep. I love everything. Fire spreading all around my room. My world's so bright, it's hard to breathe, but that's alright. Hush. I live inside my own world of make-believe. Kids screaming in their cradles, profanities. Some days I feel skinnier than all the other days. Sometimes I can't tell if my body belongs to me. I love everything. Fire spreading all around my room. My world's so bright, it's hard to breathe, but that's alright. Hush. Content, hold your breath and feel the tension. Devils hide behind redemption. Honesty is a one-way gate to hell. I wanna taste consumption. Breathe faster to waste oxygen. Hear the children sing aloud. It's music till the wick burns out. Be carefree lately, yeah. Just kicking up daisies. Got one too many quarters in my
just tripping on daydreams. Got dirty little lullabies playing on repeat. Might as well just ride around the nursery and count sheep. दामी छ दामी ल यता ठाउँ आयो छिटाउ ल we are returning now हैन अब फर्किने धेरै भिडियो ल अब घरतिरको सवारी है गाई चाहिँ कता हो लेफ्ट कि राइट तपाईहरु पनि आउन सक्नुहुन्छ हैन ठिकै छ राम्रै छ स्विमिङ पुल चाहिँ राम्रो लाग्यो मलाई भन्नाले यो सबै ठाउँ एरिया नै तर पुल चाहिँ जम्मा 5 फिटको छ जुन हामी ठुलोलाई खासै रमाइलो नि हुन्न त्यहाँ खेल्न मेरो चाहिँ आँखा पनि पोल्यो त्यहाँ आँखा हेर्न अलि गाह्रो हुँदो रहेछ अनि अरु त सबै राम्रो हो त्यो अर्को मान्छेलाई चाहिँ नखेले पनि पैसा तिरेर अर्को मान्छेलाई चाहिँ तिरेर छिर्न पर्ने रे भित्र त्यो सिस्टम चाहिँ अलि नराम्रो लाग्यो अरु त सबै ठिक छ त्यही हो गाइज अब आजको भ्लग यहीँ इन गरे हुन्छ त के भन्ने अब यहीँ इन गर्छु म हैन अडियोहरु कस्तो आयो त्यो पनि भनिदिनु अनि भिडियो मन परेछ भने लाइक छोडिदिनु होला नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गर्नु अनि आफ्नो सजेसनहरु दिनु केमा बिग्रेछ केमा राम्रो भछ कमेन्टमा गरिदिनु हैन कमेन्ट बक्समा छोड्दिए हुन्छ अनि भिडियोलाई सक्दो शेयर गरिदिनु है मेरो सब्स्क्राइबरहरुले अहिलेको लागि यति नै थ्यांक यू गाइज कीप वाचिङ Sam Vlogs